उपस्थिति सम्पूर्ण मण्डली परिवारमा आदर गर्दै अभिवादन। ख्रीष्टको नाममा जय मसीह। सन्चै हुनुहुन्छ? जाति नै हुनुहुन्छ? परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। हामी वचनको मात्र मुख्य भाग नभएर जीवनको पनि मुख्य अंशमा आइसकेको छौँ। हामी सबैजना थाहा छ परमेश्वरको वचनले हामीलाई के दिन्छ? सबैले भन्नुहोस्, परमेश्वरको वचनले के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा ग्लोरियस मण्डलीका सम्पूर्ण जनलाई, जसले हामीलाई अप्रत्यक्ष रूपमा यानि कि प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छौँ। समयलाई मध्यनजर गर्दै हामी परमेश्वरको वचनतिर अघि लम्कन छौँ। यो महिना डिसेम्बरको महिना हो। दोस्रो साताको क्यारल पनि सिद्धियो 4वटा घरमा। तर जुन घरमा हामीले करिबन पनि 20 घरलाई गाभिसकेका छौँ अनि त्यो क्यारलको आनन्द, त्यो क्यारलको रमावटको महसुस हामीले यो महिनादेखि गर्दै आइरहेको छौँ। अनि त्यो कुरोले पनि के जनाउँछ भन्दाखेरि हाम्रो सेलिब्रेसन, हाम्रो क्रिसमस, ख्रीष्ट यो संसारमा आउनु भएको हो भन्ने कुरोलाई पनि सङ्केत गरिरहेको छ। अनि हामी त्यो कुरोमा बडो धेरै आनन्दित पनि छौँ। हालेलुया, जोडसँग हालेलुया। र जुन नृत्यहरू हामीले क्यारलमा गरिरहेको छौँ, आजको प्रेजेन्ट वर्शिपमा त्यो नृत्य देख्नु पर्दा बडो आनन्द पनि लागेको छ। निरन्तरता त्यो नाचलाई कायम राखौँ। प्रभुलाई हामीले त्यही नाचद्वारा उछाल्ने प्रयास गरौँ र प्रभु त्यो कुरोबाट महिमित हुन्छ। सायद स्वर्गमा धेरै नाच गुन्जेको चाहिँ डिसेम्बर महिना हो कि विश्वासीको कारण जस्तो म नभनोस्। हरेक महिना, हरेक साल साँच्चै नै यस्तै नाच, यस्तै स्तुति प्रशंसा प्रभुको राज्यमा साँच्चै नै सधैँभरि रहोस्। र यो महिनामा हामी प्रवेश गर्दै गर्दाखेरि, डिसेम्बर महिनामा प्रवेश गर्दै गर्दाखेरि हामीलाई थाहै छ अब क्रिसमसको सिजन आइसकेको छ। अनि यो महिनामा विश्वव्यापी करिबन पनि मिलियन्स एन्ड मिलियन चर्च यानि कि मण्डलीहरूमा कि ख्रीष्ट यीशु किन जन्मनु भयो, कसरी जन्मनु भयो भन्ने कुरोलाई बढी मात्रामा चर्चा गरेको, प्रचार गरेको कुराहरू हामी थाहा गर्छौँ। अनि हामी पनि त्यही सिजनमा, त्यही महिनामा छौँ। अनि प्रभु यीशु जन्मनु भएको यो संसारमा भन्ने कुरो यकिन मिति समय थाहा नभए तापनि हामी यो महिनामा चाहिँ ख्रीष्ट यीशु जन्मनु भएको हो भनेर हर्ष उल्लासको साथ हामी परमेश्वरमा आनन्द मनाइरहेको हुन्छौँ। र आजको वचनमा हामी जान अगाडि हामी यही सिजनमा रहेर कि त्यो स्टोरी, जुन नेटिभ स्टोरी भन्छ, त्यो ख्रीष्ट यीशु यो पृथ्वीमा जन्मनु भएको केही कुरोलाई हामी यो आजको साताबाट हामी परमेश्वरको वचन सुरुवात गर्छौँ कि हामी अन्टिल डिसेम्बर 25सम्म 25 तारिकसम्ममा रहेर हामी ख्रीष्ट यीशु जन्मेको विषय लिएर हामी केही परमेश्वरको वचनहरू हेर्दै जानेछौँ। यतिखेर तपाईँहरूसँग बाइबल छ भने मसँग मत्ती सुसमाचारको पुस्तक 1 अध्यायको 21देखि लिएर 23 पदलाई पल्टाउनुहोस्। म्याथ्यू च्याप्टर 1 भर्स 21 to 23 मसँग पल्टाउनुहोस्। अनि हामी यो खण्डलाई पढेर आजको वचनको शीर्षकमा गएर हामी आजको वचन सुनेर आशिषित र जीवन पाउनेछौँ। मत्ती 1को 21देखि लिएर 23 पदले यसरी भनेको हामी पाउँछौँ, तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ यीशु राख्नेछौ। स्वर्गदूतले यहाँनिर योसेफ नाउँ गरेको एक धर्मी जनसँग बातचित गर्दैछ। तिमीले, त्यो स्त्री हुन् मरियम, एउटा पुत्र जन्माउने छिन् र तिमीले योसेफ, तिमीले चाहिँ त्यसको नाम अथवा उहाँको नाउँ चाहिँ येशू राख्ने छौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताहरूद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै सबै भएका हुन्। हेर, कन्याले गर्भ धारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर
हामीसँग। सबैले भन्नुहोस् आमेन। हामी आजको वचन यो खण्डबाट सुरुवात गर्छौँ। मत्तीले आफ्नो पुस्तकमा यो घटनालाई यसरी समावेश गरेको छ कि योसेफ निन्द्रामा मस्त निन्द्रामा हुँदाखेरि सपनाद्वारा आफ्नो स्वर्गदूतलाई, यानी कि आफ्नो स्वर्गदूतले, परमेश्वरको स्वर्गदूतले योसेफसँग बातचित गरेको हामी यहाँ पाउँछौँ। अनि स्वर्गदूतले भनिरहेको छ कि जो मग्नी गरेको तिम्रो स्त्री छ, तिमीले त्यो स्त्रीलाई स्वीकार गर्न नडराऊ। जुन स्त्रीको गर्भमा एउटा सन्तान, एउटा बच्चा आएको छ, इट्स नट ओन्ली द बेबी, एउटा सानो बालक मात्रै नभएर त्यो चाहिँ मसिहा हो, एउटा मसीह हो कि जो आउँदै हुनुहुन्छ, कि तिमीले त्यसलाई स्वीकार गर। अनि तिमीले त्यसको नाउँ चाहिँ येशू राख्ने छौ कि सारा मानिसहरूको निम्ति, त सारा मानिसलाई पापबाट बचाउनको निम्ति एउटा उद्धारकको रूपमा यस पृथ्वीमा जन्म लिँदै हुँदैछ। यो कुरो चाहिँ प्राचीन समयमा अगमवक्ताहरूले बोलिएको वचन चाहिँ पुरा भएको हो भन्ने कुरोले मत्तीले यो लेखनमा स्पष्टीकरण गरेको छ। त्यही भएर जब हामी यशायाको पुस्तक 7 अध्यायको 14 पदमा जान्छौँ भने मत्तीले त्यहाँको रेफरेन्सको रूपमा यो वचनलाई यहाँनिर उल्लेखित गरिएको छ कि यहाँनिर मत्तीले भनेको छ, हेर कन्या गर्भधारण हुने छिन्, त्यसले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। जसको अर्थ हो परमेश्वर हामीहरू। सबैले भन्नुहोस् त, परमेश्वर हामीहरूसँग। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग हो। यहाँनिर अलिकति कन्फ्युज अन्यल केमा नहुनुहोस् भने योसेफलाई स्वर्गदूतले भनेको छ त्यो पुत्र जन्मिसके पछाडि उसको नाउँ येशू राख्नु, तर यहाँ फेरि अर्को नाउँ इमानुएल आएको छ। इमानुएल चाहिँ सिम्बोलिक नेम हो भन्छ अङ्ग्रेजीमा, नेपालीबाट चाहिँ प्रतीकात्मक भन्छ। भनेको चाहिँ एउटा उदाहरण हेर्ने हो भने हामीले मत्ती सुसमाचार 16 अध्यायमा हेर्ने हो भने पत्रुसलाई प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? पत्रुस, तिमी सिमोन होइनौ, अथवा सिमोनलाई के भन्नु? तिमी सिमोन होइनौ, तिमी पत्रुस हौ। जसको सिम्बोलिक चाहिँ के बुझिन्छ भन्दा तिमी चट्टान हौ भनेको। येशूको सिम्बोलिक नाम चाहिँ इमानुएल भनेर यहाँ दिएको हो। अनि यशायाले 7 अध्यायको 14 पदमा आएर यही कुरो भनेको हामी पाउँछौँ कि यसै कारण परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। अब हेर्नुहोस्, यशायाले परमप्रभुले तिनीहरूलाई आफै एउटा चिन्ह दिँदै हुनुहुन्छ। परमेश्वर आफैले, किन परमेश्वरले यशायामा यो कुरा बोल्दै हुनुहुन्छ? हामीले यो कुरालाई बुझ्दैछौँ आज। यशाया 7:14मा यसै कारण परमप्रभु आफैले चाहिँ मानिसहरूलाई, तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर कन्याले गर्भ धारण गर्ने छिन्, त्यसले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो, फेरि पनि दोहोऱ्याइन्छ, परमेश्वर हामीहरूसँग। परमप्रभु आफैले तिमीहरूलाई चिन्ह दिनुहुनेछ। यशायाले यो प्रोफेसी चाहिँ, यो भविष्यवाणी चाहिँ यो समय यतिखेर गरेको हो कि एकजना राजा यहुदाका राजा बन्न पुगेको हुन्छ। यहुदा एउटा देश, इजरायलबाट छुट्टेको दक्षिणपट्टिको एउटा सानो मुलुकलाई, सानो एकदमै लिटल कन्ट्री हो, नेसन हो यहुदा। नर्दर्न साइडमा, उत्तरपट्टि भागमा इजरायल पर्छ भने दक्षिण भागमा यो यहुदा परेको हुन्छ। अनि यो यहुदामा एकजना राजा आहाजको
राजकीय शासन गर्ने मौका आउँछ। जब यो राजाले यहुदा देशलाई शासन गर्ने क्रममा धर्मशास्त्रमा के कुरो उल्लेखित गरेको हामी पाउँछौँ भने यो कुरा हामीले दोस्रो राजाको पुस्तक 16, 17 अनि 18 अध्यायमा पनि स्पष्टसँगले राजा आहाजको बारेमा लेखिएको हामी पाउँछौँ। यशायाले यहाँनिर किन यसै कारण परमप्रभु आफैले भन्नुको कारण चाहिँ जब राजा आहाज चाहिँ यहुदाको राजा बन्छ 20 वर्षको उमेरमा, परमेश्वरको वचन यसरी उल्लेखित गरेको छ, उसका पुर्खा दाउदले परमेश्वरको भय अनुसार जसरी परमेश्वरलाई आराधना गर्थे, जसरी मानिसहरूलाई परमेश्वरको आज्ञालाई सिकाउँथे, जसरी परमेश्वरको शासनलाई त्यो देशमा शासन गर्थे, त्यो कुरोको विपरीत उल्टा राजा आहाजले गर्यो भन्छ। राजा आहाजले परै स्त्रीसँग विवाह गरेर, बाल देवता मूर्ति पूजा गर्ने स्त्रीहरूसँग विवाह गरेर उसले आइडललाई, मूर्तिलाई आराधना गर्न सुरु गरेको अवस्थाहरू, घटनाहरू उसको राजकाल अवस्थामा समयमा हामी पाउँछौँ। राजा आहाजले परमेश्वरको दृष्टिकोणमा जे कुरो नराम्रो थियो, घिनलाग्दो थियो, स्वीकार योग्य थिएन, के कुरो चाहिँ राजा आहाजले गरेको हामी पाउँछौँ। त्यही भएर दुईवटा ठुल्ठुलो नेसनले, बिग नेसनले, दुईवटा ठुल्ठुलो राज्यले, दुईटा कन्ट्रीले चाहिँ, देशले चाहिँ अब यहुदालाई आक्रमण गर्ने, यसरी लेखेको छ बाइबलले, टुक्रा टुक्रा पाडेर बाँडचुँड गर्ने योजना गर्छ। ठुलो एउटा वार, एउटा युद्ध गर्ने दुईवटा देशले यहुदालाई गर्छ। जुन यहुदाको राजा चाहिँ आहाजको समयको कुरा हो, जो राजाले चाहिँ परमेश्वरको दृष्टिकोणमा घिनलाग्दो काम जे छ, परमेश्वरले नगर्नु भनेको काम जे छ, उसका पुर्खा दाउदले गरेको कामभन्दा विपरीत गरेको कारणले गर्दाखेरि दुईवटा ठुल्ठुलो राष्ट्रिय नेसन उठेर अब यहुदा भएको मानिसहरूलाई मारेर आफ्नो त्यो देशलाई, यहुदाको देशलाई लुटेर टुक्रा टुक्रा पारेर दुईवटा देशले बाँड्ने योजना गरेर ठुलो युद्ध गर्ने तयारी गर्छ। जब यो युद्ध गर्ने तयारी गर्दाखेरि यहाँनिर यशाया अगमवक्तालाई राजा आहाज कहाँ पठाउनुहुन्छ। यो चिन्ह चाहिँ नि 7 अध्यायको 14 पदको चिन्ह चाहिँ परमेश्वरले त्यतिखेर बोल्नु भएको। जुन समयमा एउटा देश, एउटा नेसनको अवस्था परमेश्वरको दृष्टिकोणमा घिनलाग्दो थियो, यतिसम्म पनि राजा आहाजले गरे। जब दुईवटा राष्ट्रले अब हामीलाई आक्रमण गर्दैछ, हामीसँग युद्ध गर्दैछ भन्ने कुरो थाहा पाए, तब युद्ध पनि गरे, तर युद्ध गर्दाखेरि यहुदालाई जित्न सकेन। तब त्यो दुईवटा राष्ट्रले एप्राइमसँग सन्धि गरेर 3वटा राष्ट्र बनेर अब यहुदालाई तसनस पार्ने योजना गरे। जब तसनस पार्ने योजना गरिरहँदाखेरि अब राजा आहाजसँग ठुलो डरले छायो। यतिले ईश्वरले लेखेको हामी पाउँछौँ। जब हामीले दोस्रो राजा 16 अध्यायमा पढ्छौँ भने देशका राजा आहाज सारा जनता कामे भन्छ, लक लक कामे भन्छ डरले। उनीहरूले असुरक्षित महसुस गरे, किनभने अब 3वटा एकदमै ठुल्ठुलो राष्ट्र मिलेर आफ्नो देशलाई तहस नहस पारेर टुक्रा टुक्रा गरेर 3वटा राष्ट्रले बाँड्दैछ, आफ्नो मानिसहरूलाई मार्दैछ, आफ्नो भएको सम्मान धन सम्पत्ति लुट्दैछ। तब त्यो समयमा राजा आहाजले असुरका राजाहरूसँग सन्धि बाँध्छ, सन्धि गर्छ। उसले भन्छ, असुरका राजा हो, मलाई मद्दत गर। यो 3टा राष्ट्रले मेरो राष्ट्रलाई तसनस पार्ने योजना गर्दैछ, टुक्रा टुक्रा पार्ने योजना गर्दैछ, मेरा मानिसहरूलाई मार्दैछ, मेरा भएका सम्मानहरू लुट्दैछ। त्यति मात्र होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको आफ्नो उपस्थितिलाई, करारको सन्दुकलाई लुट्दैछ। सहायता गर भनेर असुरका राजाहरूसँग यतिसम्म उसले दुर्व्यवहार परमेश्वरको दृष्टिमा गर्छ। मन्दिरका सुनहरू, मन्दिरका पैसाहरू असुरका राजाहरूलाई दिन्छ।
किन्छ, त्यहाँको फौजी सेनाहरू किन्छ। अनि यो कुरो यशायालाई परमप्रभुले थाहा पाउनु भएर यशायालाई पठाउनुहुन्छ। अनि यशायालाई गएर भन्छ, जब हामी 13 पदलाई पढ्छौँ भने यशाया 7 को 10 देखि 13 पदलाई, त्यहाँनिर यशायाले गएर राजालाई भनेको छ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरोभन्दा गहिरोबाट होस्। परमप्रभुले भन्नुभयो यशायाद्वारा, तल गहिरोबाट होस् या माथिभन्दा पनि माथिबाट होस्। परमप्रभु आफ्नो परमेश्वरसित कुनै पनि एउटा चिन्हलाई माग गर, परमेश्वरलाई एउटा आश्चर्यको काम माग, परमेश्वरबाटको सहायता माग, परमेश्वरबाट साइन माग, परमेश्वरबाट चिन्ह माग, परमेश्वरबाट सहयोग माग। चाहे त्यो माथिबाटको सहयोग होस्, चाहे गहिरोभन्दा धेरै गहिरो भित्रबाटको सहयोग होस्। किनभने राजा आहाजले परमेश्वरसँग माग्नु भन्दा पनि उसले राजा असुरका राजाहरूसँग उसले मद्दत माग्दैछ। त्यो पनि परमेश्वरको मन्दिरका सुनहरू, मन्दिरका भेटीहरू बेचिकन दिइकन सहायता मागिरहेको छ। त्यही भएर परमेश्वरलाई मन दुखेर त्यो कुरोबाट परमेश्वर क्रोधित बन्नु भएर यशायालाई पठाउनु भएर के भन्दै हुनुहुन्छ, परमेश्वरलाई चिन्ह मागा, परमेश्वरलाई चिन्ह मागा। तर आजले भन्छ, म परमेश्वरलाई कुनै चिन्ह माग्ने छैन। आजले भन्छ, म परमेश्वरलाई कुनै पनि चिन्ह माग्ने छैन। त्यही भएर 14 पदले चाहिँ के भनेको भन्दाखेरि, परमप्रभु परमेश्वर आफैले उसले मागेन, यसैद्वारा फेरि परमेश्वर बोल्नुहुन्छ कि तिमीले परमेश्वरसँग कुनै चिन्ह सहायता नमागे तापनि, त्यही भएर 14 पदले भन्छ, परमप्रभु आफैले तिमीलाई चिन्ह दिनुहुनेछ। हालेलुया। त्यो चिन्ह चाहिँ इम्मानुएल, जसको अर्थ परमेश्वर हामीहरूसँग। आमेन भन्नुहोस्। जुन राजाको समयको अवस्था हेर्दाखेरि नि, राजा आफै पनि होपलेस, आशै थिएन मेरो देशलाई कसरी बचाउने, मेरो जनतालाई कसरी बचाउने, करारको सन्दुकलाई कसरी बचाउने, परमेश्वरको पस्त कसरी बचाउने, यहाँ भएको धन सम्पत्ति कसरी बचाउने। उनीहरूले त योजना गरिसकेको छ, यो देशलाई टुक्रा टुक्रा गरेर आधी आरामको देशले लाँदैछ, आधी नर्थ साइडको इजरायलले लाँदैछ, आधी एप्राइमले लाँदैछ। यो टाउको एउटाले बाँड्दैछ, यो जिउ एउटाले राख्दैछ, खुट्टा एउटाले लाँदैछ भने जस्तै हो। टुक्रा टुक्रा पार्ने मानिसहरू निराश छन्, असुरक्षित छन्। यसैले भनिरहेको छ, परमेश्वर तिमीहरूको साथमा। परमेश्वरले कहाँनिर 2 सामुएल 7 अध्यायमा आउनु भएर दाउदसँग परमेश्वरले करार बाँध्नु भयो कि भएन? जब करुबेरले बनाएको ठुलो राजमहलमा दाउदले बस्ने निर्णय गर्यो राजा भएर, तब उनले पाल्नु भएको सन्दुकलाई परमेश्वरको उपस्थितिलाई सम्झे। उसले सम्झिँदै गर्दाखेरि परमेश्वरसँग ठुलो करार बाँध्नु भयो। दाउद, म तँ र तेरो सन्तानसँग यस्तो करार बाँध्ने छु नि, म तँद्वारा एउटा राजा जन्माउने छु, जुन राजाको शासन कहिले पनि अन्त्य हुने छैन। यो राजाले, राजा आहाज दाउदकै वंशबाट थियो। अनि उसको दुर्व्यवहारले, उसको सोचले चाहिँ परमेश्वरको करारलाई, परमेश्वरको प्रमिसलाई, कमिटमेन्टलाई जुन दाउदसँग गरेको थियो त्यसलाई तसनस गर्ने उसको ठुलो इच्छा थियो। उसको
उसको विचार त्यो थियो। उसले परमेश्वरको करारलाई, परमेश्वरको प्रमिसलाई पूरा नगर्ने उसको चाहना थियो। त्यही भएर परमेश्वरले यो कुराको चिन्ह उसले नमाग्दै पनि परमेश्वरले दिनुभएको छ। मानिसको हाकर चित्कार गुन्जिएको छ, मानिसले गुहार मागेका छन्, तर परमप्रभु परमेश्वरले उनीहरूको गुहारलाई देख्नु भएर परमेश्वरले चिन्ह दिनुभएको छ। आज यो पृथ्वीमा मानिसहरू यस्तै छन्। यो पृथ्वीमा मानिसहरू यस्तै तरिकाले जिरहेका छन्। परमेश्वरलाई माग्नुपर्ने सहायता नमागेर, बाहिरको कुरासँग आस्था राखेर, बाहिरको कुरासँग भरोसा राखेर, बाहिरको शक्तिहरूसँग, बाहिरका मानिसहरूसँग, बाहिरका चिज बीजहरूसँग, बाहिरको माया र ममतासँग, बाहिरको अभिलाषहरूसँग, बाहिरको भौतिकी कुरा जुन क्षणिकको कुराहरू छ त्यो कुरोसँग आफ्नो आस्था र भरोसा राखेर सहायता मागिरहेको हुन्छ। तर परमेश्वरले आज त्यस्ता व्यक्तिहरू यदि तपाईँ र मेरो बिचमा छ भने, हामीले परमेश्वरलाई त्यो चिन्ह र सहायता माग्न बिर्सिरहनु भएको छ भने, त्यो मिराकल माग्न बिर्सिराख्नु भएको छ भने पनि यतिखेर तपाईँलाई के याद दिलाउँछ? परमेश्वर तपाईँलाई त्यो चिन्ह दिँदै हुनुहुन्छ। हालेलुया। परमेश्वर त्यो तपाईँलाई माग दिँदै हुनुहुन्छ। यो कतिखेर मत्तीको पुस्तकमा उल्लेखित गरियो भने नि, जब हामीले मत्तीको यो पुस्तक 1 अध्यायलाई हेर्छौँ भने योसेफले ऊ धनी भएको कारणले गर्दाखेरि मरियम गर्भधारण भएको कुरा सुनेको हुन्छ। उसले पवित्र आत्माद्वारा गर्भधारण भएको कुरा सुनिसके पछाडि उसले अब सेक्रेटमा, गुप्तमै, कसैसँग सल्लाह नगरी, कसैलाई नभनिकन उसले त्याग्ने विचार गरेको हुन्छ। छोड्ने विचार गरिरहेको अवस्थामा चाहिँ नि स्वर्गदूतले योसेफलाई बिम्जाएको छ, सल्लाह दिएको छ। यो चिन्ह इमानुएलको कुरा, परमेश्वर तिमीहरूसँग छ भन्ने कुरा योसेफले चाहिँ अरू कुरोको लागि होइन, अरू समयमा होइन, अरू कुरा विचार गर्दै गर्दा होइन, तर यहाँनिर कसैलाई त्याग गर्दै गर्दा, कसैलाई छोड्दै गर्दा, कसैलाई एक्लो बनाउँदै गर्दा, कसैलाई निराशमा डुबाउँदै गर्दा, कसैलाई अशान्तिमा पराउँदै गर्दाखेरि परमेश्वरको दूत चाहिँ योसेफसँग बोलेको हामी पाउँछौँ। त्यही भएर परमेश्वर भन्नुहुन्छ इम्मानुएल, जसको अर्थ परमेश्वर हामीसँग। सायद योसेफले सोचेको थियो कि म धार्मिक हुँ, मेरो धार्मिकता मानिसलाई थाहा छ, म धर्मी जन हुँ भन्ने। मैले स्त्रीलाई त्यागेँ भने त मलाई आउने आरोप प्रत्यारोप मैले सहनु पर्दैन। सहन्छ त त्यही केटीले। मेरो आफ्नो मान इज्जत प्रेस्टिज छ, म घट्दिनँ। म कन्या कुमार हुँ, मेरो त्यो कन्या कुमारमा बचाइराख्न सक्छु भन्ने सायद उसको स्वार्थपन, सेल्फिसनेस उसले सोचिरहेको अवस्था थियो। तर परमेश्वर भन्नुहुन्छ इम्मानुएल, स्वीकार, किनभने तिमीहरूको दुईजनाको बिचमा म परमप्रभु छु। हालेलुया, हालेलुया। तिमीलाई गाह्रो हुँदैन। तब यति नै बेला धर्मशास्त्र बाइबलले भन्छ, यति नै बेला योसेफ निन्द्राबाट बिम्जे भन्छ। स्वर्गदूतले कुरा गरिसक्नुभयो निन्द्रामा, सपनामा। तब बिम्जिसके पछाडि उसले आफ्नो मरियमलाई पत्नीको रूपमा स्वीकार गर्यो। प्यारो मण्डली, इम्मानुएल, जसको अर्थ परमेश्वर हामीसँग, हाम्रो साथमा हुनुहुन्छ। यदि अघिको केही समय अगाडिसम्म, वर्षिप, स्तुति, आराधनासम्म, हिजोको घडीसम्म स्वर्गदूत परमेश्वरको आवाज हाम्रो सपनामा गुन्जिरहेको थियो भने यो वचन सुन्दै गर्दाखेरि
योसेफ जस्तै निन्द्राबाट बिम्जिनुहोस्। बिम्जेर स्वीकार गर्नुपर्ने कुराहरूलाई स्वीकार गर्नुहोस्। धेरै पटक मानिसहरू समस्याले, धेरै पटक मानिसहरू निराशाले, धेरै पटक मानिसहरू अशान्तिले अन्धो तुलिरहेको हुन्छ। उनीले देख्नुपर्ने परमेश्वरको चिन्ह, परमेश्वर मसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ भन्ने कुरोलाई बिर्सिरहेको अवस्था पनि हुन्छ। हामीले यस्तै घटना हामीले उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ। जब हामी उत्पत्तिको पुस्तक 21 अध्यायमा जान्छौँ, यो घटनालाई हामी यहाँ पाउन सक्छौँ। अब्राहम उसको श्रीमती सारा सन्तान नभएको अवस्थामा साराले इच्छा गर्छन् कि आफ्नो कमारीबाट तपाईँले मेरो निम्ति सन्तान जन्माइदिनुहोस्। मन्जुर भएर सन्तान जन्माइन्छ। सन्तान जन्मेको 20-25 वर्ष पछाडि परमेश्वरको प्रतिज्ञा पूरा भएर अब्राहम र साराद्वारा पनि एउटा प्रतिज्ञाको सन्तान जन्मिन्छ। अब्राहमको 2 छोरा, एउटा कमारीबाट, एउटा आफ्नै स्वास्नीबाट, एउटै घरमा बस्दै जाँदा गर्दा एक दिनको समयमा त्यो 2 जना छोरा बाहिर खेल्दै गर्दाखेरि साराले आफ्नो कमारीको नानीप्रति नराम्रो नजर लाउँछ। उसले नराम्रो सोच्छ। अनि त्यो सोच उसले आफ्नो श्रीमानसँग गएर भन्छ, श्रीमानज्यू, हे अब्राहम, तपाईँले तपाईँको कमारी हागर र तपाईँले तपाईँको छोरा इस्माइललाई यो घरबाट निकालिदिनुहोस्। कारण तपाईँ र मद्वारा जन्मेको प्रतिज्ञाको छोरा जुन इसाक छन्, ऊ उत्तराधिकारी हुन्, उसले छोराको उत्तराधिकारी पाउनुपर्छ भनेर बिन्ती गर्दाखेरि अब्राहमलाई बडो नराम्रो लाग्छ। त्यो रात अब्राहमले दुःखसँगले बिताउँछ। बिहान उठिसके पछाडि एक मशक सानो डबकामा पानी भरिदिएर एउटा रोटी, 2-4 रोटी रुममा पोको पारेर हागर र सानो छोरा इसाकले दिई पठाउँछ। घरबाट निकालिदिन्छ। आमा हागर र छोरा इस्माइल राम्रो ठाउँमा होइन, उनीहरूको लागि जग्गा थिएन, ठाउँ थिएन। बाइबलले भन्छ उजाड स्थानमा उनीहरू घुमिनै रहे। एक मशक पानी सिद्धियो। कति दिन थाम्छ? अलिकति दिएको अब्राहमले श्रीमानले दिएको रोटी पनि सिद्धियो। कति दिन थाम्छ? सानो बालक रुन थाल्यो। उसको रुवाइले भन्दैछ, मलाई पानी देऊ, मलाई तिर्खा लाग्यो आमा। उसको रुवाइले भन्दैछ, मलाई भोक लाग्यो, मलाई खाना देऊ, रोटी देऊ आमा। त्यो एक्लो आमाले कहाँबाट रोटी ल्याउने? त्यो एक्लो आमाले कहाँबाट पानी ल्याउने? श्रीमानले घरबाट निकालेको छ। माया गर्ने मान्छेले छोडिसकेको अवस्था छ। उसको लागि आफ्नो कोही छैन। नानीको रुवाइले मागिरहेको छ, आमा मलाई पानी पिउन देऊ, म मर्न लागे, मलाई भोजन देऊ, म मर्न लागे। उजाड स्थानमा चारैतिर छ, पानी देख्दैन। छोरा मरेको हेर्न नसकेर भोक र प्यासले रोएको कारणले एउटा झाडीमा छोडिदिन्छ। हागर नानीको विपरीततिर फर्केर रुन्छ। ऊ चिच्याउँछ, कराउँछ, यो के आइपर्यो मलाई, यो के भयो मलाई। उसले आफ्नो छोराको मृत्युलाई हेर्न नसकेर त्यो घडी, त्यो अवस्था, त्यो बाबुको कस्तो थियो, त्यो बच्चाको कस्तो थियो, त्यो आमाको मनले थाम्न नसकेर उसले रुन्छ, कराउँछ। उसले आफै पनि सुसाइड गर्नेसम्म, मर्नेसम्म उसले सोचिरहेको अवस्था त्यो समयमा देखिन्छ। किनभने ऊ राम्रो ठाउँमा बसेको छैन। उसको रुवाईमा आत्महत्या गर्ने स्थानमा बसेको दृश्यलाई हामी 21 अध्यायमा देख्छौँ।
परमेश्वरले हागरलाई हकार्नुहुन्छ। हागर, मलाई अचम्म लागेको कुरो चाहिँ के छ भने नि यहाँनिर यो धर्मशास्त्र 21 अध्यायमा हागर रुको छ, कराएको छ। अचम्म लागेको कुरो चाहिँ बच्चा रुको बारेमा त दर्शाएको छैन, तर बच्चा पक्कै रुको छ, उसलाई भोक प्यास लागेको छ। उसले माग्दाखेरि उसको मरण हुँदै गर्दाखेरि आमाले अब चाहिँ मेरो विकल्प छैन भनेर नानीको मृत्यु हेर्न नसकेर ऊ अर्कोपट्टितिर फर्केको। तर परमेश्वर के भन्नुहुन्छ भने नि धर्मशास्त्रमा चाहिँ हागर बढी रुको भनेको छ। परमेश्वरले के भन्नुहुन्छ, हागर मैले तेरो बच्चा रुको सुनेको छु भनेको छ कि हागर रुको होइन। जब परमेश्वरले हागरसँग बातचित गर्नुहुन्छ त्यो ठाउँबाट उठा भन्नुहुन्छ कि त्यो ठाउँबाट उठ, तिमीले त्याग्दै गरेको, तिमीले छोड्दै गरेको तिम्रो छोरालाई गएर समाता, आफ्नो छोरालाई तिमी साथमा ल्याऊ, आफ्नो छोरालाई तिमी साथमा ल्याऊ। जब परमेश्वरले भन्नुहुन्छ तब हागर जान्छ। यसरी लेखेका हामी पाउँछौँ यहाँनिर तपाईँको बिचमा पढ्ने, हे हागर तँलाई के दुःख पर्यो, नडर, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमप्रभुले सुन्नु भएको छ। उठ, गएर बालकलाई उठ र त्यसको हातमा बलियो गरी पक्रिराख। हामी कमजोर हुनु हुँदैन यस समयमा। आफ्नो जिम्मेवारीलाई, आफ्नो कर्तव्यलाई हामीले पक्रिराख्नु पर्यो। बलियो गरी पक्रिराख, किनभने म त्यसबाट एउटा जाति खडा, ठुलो जाति खडा गर्नेछु। तब परमप्रभुले तिनको आँखा खोलिदिनु भयो, तब तिनले एउटा कुवाको पानी देख्यो भन्छ। हामी मानिस सबैले धेरै पटक मानिसहरू समस्याले, निराशाले, अशान्तिले, अभावले अन्धो तुल्याएको हुन्छ। तर जब परमेश्वरको दूत हागरसँग बोल्न सुरु गर्नुभयो, अघि उसले देखेको थिएन नानी मर्न लाग्दा पनि त्यहाँनिर पानी, तर जब परमेश्वरले उसको आँखा खोलिदिनु भयो नि तब उसले नजिकमा एउटा कुवा देख्यो, त्यहाँ पानी बग्दै गरेको देख्यो। तब यहाँनिर गएर मस्कमा पानी लिएर बालकलाई पिउन देऊ। तब मिठो कुरा आजको वचन अनुसार यहाँ लेखिएको छ, परमप्रभु परमेश्वर त्यस बालकको साथमा रहनुहुन्थ्यो। आमेन भन्नुहोस्। जब परमेश्वर नि तपाईँ र मेरो साथमा इमानुएल भएर रहनुहुन्छ नि, हामीले नदेखेको कुराहरू नि यही मण्डलीमा, यही ग्रान्ड नेपलमा देख्छौँ। आमेन भन्नुहोस्। टाढो खोज्नु पर्दैन। धेरै पटक मानिसहरूले के देख्छन् भने, खोयो मेरो जीवनको सफलता त मैले कहाँ उन्नति गरेँ, मेरो नानीहरूको लागि यो ठाउँमा भएन, मेरो लागि पनि भएन। अरू सोच्नुपर्छ होला, अरू केही गर्नुपर्छ होला, यो ठाउँ छोडेर जानुपर्छ। त्यो ठाउँमा जाँदा ठिक हुन्छ कि, किनभने सबैले भनेको त्यो ठाउँमा त सबै कुरो राम्रो छ अरे, बेनिफिट पाउँछ अरे, यो कुरा पाउँछ अरे, त्यो कुरा पाउँछ अरे। यहाँ त भएन। मलाई त यो स्थानीय पद भएन, म कति युथ लिडर भएर, कति वर्शिप लिडर भएर, कति पास्टर्स भएर, कति मण्डलीको एल्डर डिकन भएर साह्रै आरोप प्रत्यारोप भोग्नु पर्यो, साह्रै समस्या झेल्नु पर्यो। कतिजनालाई सम्झाउनु हो, यता ताले अर्कोतिर भत्किन्छ। मलाई स्थानीय पद ठिक भएन। मेरो पनि त आफ्नो लाइफ छ, आफ्नो परिवार छ, मेरो पनि त आफ्नो संसार छ। जहिले स्ट्रेसमा, जहिले तनावमा, मण्डलीको हकमा हामी के गर्नु हो? परमप्रभु परमेश्वरले जब हाम्रो आँखा खोलिदिनुहुन्छ नि, हामी त्यतिखेर जिउँदो पानी बग्दै गरेको देख्दछौँ। हालेलुया। हाम्रो निराशलाई त्यो पानीले आशा ल्याउँछ, हाम्रो अशान्तिलाई शान्ति बनाइदिन्छ,
हाम्रो असफलतालाई सफलतातिर डोर्याइदिन्छ। तर परमप्रभु परमेश्वरले नि आजको वचनद्वारा हामी सबैजनाको आँखा खोल्दै हुनुहुन्छ। हालेलुया। कारण किन? हाम्रो पुस्ताउँसम्म यो बालकसँग जसरी परमेश्वर गर्नुभयो हुनुहुन्थ्यो, हाम्रो जेनेरेसन टु जेनेरेसनसँग परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस्। इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। धेरै पटक हामी बिर्सन्छौँ परमेश्वर हामीसँग हुनुहुन्न कि भन्ने कुरा हामीलाई कतिपटक लाग्छ। तर थाहा हुनु पर्यो। गएको 1 महिना अगाडि जाउँदरको बिचमा एउटा मेसेज बोलेको थियो जोइनाको बारेमा, योनाको बारेमा। योनालाई निनब्बेको सहरको निम्ति चेतवानीको वचन दिएर पश्चाताप गर, होइन भने निनब्बे तसनस हुँदैछ, आगो झर्दैछ 40 दिनमा भनेर बोलाएको थियो। तर्सिसतिर भागी। उसले सोच्यो परमेश्वर मेरो साथमा हुनुहुँदैन भनेर। उसले भागेर यतिसम्म आपत्ति ल्यायो नि, उसको कारणले गर्दाखेरि जहाज नै झन्डै डुब्न लागेको थियो। ऊ एकजनाको कारणले गर्दाखेरि सारा मानिसको जीवनलाई डुबाउन लागेको थियो। अन्तिममा थाहा भयो कि यो जहाजमा तुफान आएको कारण त योना रहेछ। अब तिमीलाई के गरौँ योना? यो जहाज मात्र तुफान ल्याउनु त तिम्रो कारण रहेछ। उसले भन्छ म परमेश्वरदेखि भागेको हुँ, परमेश्वरले मलाई छोडुन् भन्ने हो, म परमेश्वरको बराबरदेखि साथदेखि भागेको हो। यो तुफान शान्त हुनको लागि मलाई समुद्रमा फालिदिनुहोस्। फाल्दे। धेरैजना मानिसहरू नि कतिपटक अन्धो भएपछि यस्तै हुन्छ, आत्महत्या गर्नतिर जान्छन् कि। आँखा नउग्रेपछि नि परमेश्वर हामीसँग छ, इम्मानुएल हो हाम्रो परमेश्वर भन्ने कुरो थाहा नभएपछि अन्धो भएर बरु मर्छु म। किन हामी फाल्नु? फर्केर निनब्बे जाँदा भइजान्थ्यो त। जहाजको मान्छे पनि बाध्यो, निनब्बेको मान्छे पनि बाध्यो नि। भइदिएको कुरो थियो त। तर धेरै पटक मानिसहरू अन्धो हुन्छन्। इम्मानुएल परमेश्वर हामीहरूसँग छ भन्ने कुरा बिर्सिन्छ। फालिदियो। कहाँ परमेश्वरले छोड्नु भयो? माछा पठाएर परमेश्वरले बचाउनु भयो। यो घटनामा यो अध्यायमा जहिले हामीले के बुझ्छौँ? परमेश्वरले उसलाई 3 दिन 3 रात पछाडि समुद्रबाट निकाल्नु भएर सेकेन्ड चान्स दिनुभयो हुन्छ होइन? त्यही भएर गड अफ सेकेन्ड चान्स भनेर हामीले यो अध्यायबाट धेरै पटक दोस्रो मौकाको परमेश्वर हो भन्ने कुरा बुझ्छौँ। परमेश्वर दोस्रोचोटि मौका दिनुभएर निनब्बे सहरमा योनालाई पठाए भन्ने कुरा हामी सुन्छौँ, हामी जान्दछौँ। तर बुझ्नुपर्ने कुरो के छ भने नि, पहिलो मौका चाहिँ परमेश्वरले योनालाई सेभ गर्नका लागि थियो। पहिलो मौका चाहिँ योनाको लागि परमेश्वरले योनालाई सेभ गर्नको लागि थियो भने दोस्रो मौका चाहिँ नि परमेश्वरले योनाद्वारा निनब्बेलाई सेभ गर्नको लागि थियो। हालेलुया, हालेलुया। परमेश्वर हामीसँग छ भन्ने कुरो प्रमाण चाहिँ यसैले पनि जनाउँछ कि हामी मात्रै बाँचिरहेको हुँदैनौँ, तर हामीद्वारा हजारौँ र लाखौँ मानिस पनि बाँचिरहेको हुन्छ। आमेन भन्नुहोस्। त्यही भएर हामीले थाहा गर्नुपर्छ, हामीले कहिले पनि जीवनमा नराम्रो निर्णय लिनु हुँदैन, नराम्रो सोच गर्नु हुँदैन। कारण परमेश्वर हामीसँग हुनुहुन्छ। अन्त्यमा यसरी लेखेको छ भजन सङ्ग्रह 139को 7 र 8 पदले, तपाईँको आत्माबाट म कहाँ लग्न सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु। भजन सङ्ग्रह 139को 7 र 8 पदले यो कुरा भन्छ कि तपाईँको आत्माबाट म कहाँ अलग हुन सक्छु, तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु। म सक्दिनँ। उसले भन्छ म आकाशमा गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ, म गहिरीमा गए तापनि अथवा गहिरीमा आफ्नो ओछ्यान बनाए तापनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म जहाँ जाउँ तपाईँ त्यहाँ हुनुहुन्छ। त्यही भएर एउटा सन्डे स्कुलको नानीले एउटा कथा भन्दै थियो, परमेश्वरले 2 जना स्वर्गदूत ल्याएर भनेछ, स्वर्गदूत गएको हप्ताको 5 वटा मुकुट पाउन छ भने नि गएर संसारमा जा,
कसैले नदेखेको ठाउँबाट एउटा सामान चोरी गरेर लिएर आइज। दुवैजना स्वर्गदूत स्वर्गबाट झरे पृथ्वीमा आए। एकजना स्वर्गदूत मानिसै नभएको ठाउँमा अन्धकार अँध्यारो कोठाबाट एउटा सामान चोरी गएर स्वर्गमा पुगेछन्। अर्को स्वर्गदूत पनि पुगेछ। दुवैजना परमेश्वरको सामु खडा भएपछि तिमीहरूले पनि पृथ्वीबाट कसैले नदेख्ने ठाउँबाट कसले के ल्यायो भनेर सोद्धाखेरि एकजना स्वर्गदूतले भन्छ, परमेश्वर मैले यो कुरा ल्याएँ। तिमीले कसरी ल्यायौ? मानिसले देखेन? देखेन। एकजना मानिस पनि थिएन। त्यहाँनिर अँध्यारो थियो, सुनसान थियो, म बाहेक अरू कोही पनि थिएन। मैले त्यहीँबाट तपाईँलाई ल्याइदिएको छु, अब मलाई मुख खोलिदिनुहोस्। दोस्रो सोध्यो, तिमीले के ल्यायौ? उसले जवाब दिए, मैले केही पनि ल्याएन। परमेश्वर भन्नुहुन्छ कि तिमीले त्यस्तो जग्गा भेटाएनौ? उसले भन्छ, मैले त्यस्तो जग्गा हजारौँ ठाउँ भेटाएँ, तर मलाई थाहा भयो त्यो गहिराइमा पनि तपाईँ हुनुहुन्छ, त्यो उचाइमा पनि तपाईँ हुनुहुन्छ, त्यो भिड र त्यो एकान्तमा पनि तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि मैले तपाईँलाई छल्न सकिनँ, कारण तपाईँ पृथ्वीको सबैको मानिसको साथमा जहिले पनि हुनुहुन्छ। हामी जस्तो परिस्थितिमा हौँ, परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीले बुझ्नुपर्छ हाम्रो इमानदारिता, हाम्रो विश्वास योग्यता परमेश्वरसँग उत्तिकै हुनुपर्छ। परमेश्वरले त्यागेको पीडा प्रभु यीशु ख्रीष्टलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। जब मत्ती सुसमाचार 27 अध्यायमा जान्छौँ भने क्रुसमा हातमा काँटी छ नि, खुट्टामा काँटी छ, भाला रोपिरहेको छ, 3 इन्चको भन्दा बढी लामो लामो बुसुसो काँडा गिद्दीमा छेडिआएको छ कि काँडा 3 इन्च भन्दा पनि लामो लामो गिदीसम्म वरपार हुने गरी छेडिरहेको अवस्था छ। 39 कोर्रा छालाको मासु पुरा तानिएको छ, क्रुसमा टाँगिरहेको छ, दुःख छ, पीडा छ, गिल्ला गरिरहेको छ, नाङ्गो झार पारिएको छ। यीशुलाई थाहा भयो अब मेरो पिताले मलाई त्याग्दै हुनुहुन्छ, उहाँको साथ मलाई छोड्दैछ भनेर। त्यही भएर उहाँले ठुलो स्वरमा रुँदै कराउँदै चित्कार गर्दै यसरी भन्छ, रुँदै कराउँदै यसरी गर्नुहुन्छ, मध्यदिनदेखि 3 बजेसम्म यीशुले ठुलो स्वरले कराएर भन्नुभयो, इलोई इलोई लामा खामसाबी, अर्थात् हे परमेश्वर तपाईँ मलाई किन त्याग्दै हुनुहुन्छ? परमेश्वर हामीहरूसँग बनेको थियो, तर यीशुसँग थियो, तर यीशुलाई त्याग्दै हुनुहुन्छ, त्यो पीडा थियो। तपाईँ किन मलाई त्याग्दै हुनुहुन्छ? ठुलो चर्को स्वरले कराउँदै रुँदै प्रभु यीशु ख्रीष्टले आफ्नो पिता परमेश्वरलाई भन्दै हुनुहुन्छ। अनि कतिजनाले यो कुरा सुनेर, यो स्वर सुनेर यसो भनेर एलियालाई बोलाउँदैछ भनेर गिल्ला गरे, ठट्टा गरे। अनि यो कुरा गिल्ला ठट्टा गरेको कुरा सुन्दै गर्दाखेरि, चित्कार गर्दै गर्दाखेरि अमिलो सिरका झोल चिरा परेको शरीरमा छर्किदियो। किनभने नि परमेश्वरले त्याग गरिसके पछाडि मानिसलाई यो कुरो थाहा थियो कि प्रभु यीशु ख्रीष्टको मुखबाट कुवाक्य निक्लोस् कि यसलाई दोषी ठहराउन पाऊँ भन्ने थियो। अमिलो सिरका छर्दा पनि नि प्रभु यीशु ख्रीष्टले एउटै पनि कुवाक्य ननिकालिकन यिनीहरूलाई क्षमा दिनुहोस् भनेर आफ्नो प्राणलाई त्याग्नु भयो, आफ्नो प्राणलाई त्याग्नु भयो। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छ, इम्मानुएल हामीसँग छ। परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न। आउनुहोस् हामी आफ्नो पाउमा खडा हुनेछौँ।